नमस्ते, मेरो नाम काशीनाथ हरियाल। म नेपालमा बस्छु। मेरो नेपालमा काभ्रे जिल्लामा घर पर्छ। म सामान्य परिवारको मान्छे हुँ। म 7 वर्षको उमेर हुँदाखेरि मेरो जिउमा कुष्ठरोगका दाउहरू निस्केका रहेछन्। त्यो बेलामा त्यति थाहा थिएन र हामीले चाहिँ गाउँको घरअनुसारको पूजाआजा गर्दै गयौँ। त्यतिकैमा 2 वर्ष बित्यो। 2 वर्ष बित्दाखेरि हातखुट्टाहरू फुट्न थाले, झन् दागहरू बढ्दै गयो र अम्लाहरू बिग्रिन थालेपछि मानिसहरूले शङ्का गर्न थाले र त्यस्तै सिलसिलामा मेरो बुवाको मृत्यु भयो र मृत्यु हुँदाखेरि झन् 13 दिनसम्म जुत्ताहरू लाउन नपाउने र खाली खुट्टाले आधी घन्टा हिँड्नुपर्ने बाटो जाँदा खुट्टाको बुढी औँलामा घाउ भयो र पछि त्यो घाउ बिग्रेर गएर चाहिँ औँला पनि झर्यो, हातमा पनि यो 2टा औँला बिग्रियो। बिग्रेपछि मान्छेहरूले अलिकति कुराहरू गर्न थाले कि यो नराम्रो रोग हो, यो मान्छेलाई अलग राख्नुपर्छ भन्ने यस्ता कुराहरू गर्न थाले। म त्यो बेलामा 2 क्लासमा पढ्थेँ। स्कुलमा पनि मलाई स्कुलबाट पनि निकाले र म गाईको गोठमा बस्थेँ र गाई गोठालो लाग्थेँ। साथीहरू पनि पहिलाका साथीहरू गुच्चा खेल्थ्यौँ हामी। त्यो बेलाका अलि पछि पर भए, को पनि साथी मसित भएनन् र गोठालो जान्थेँ। त्यस्तै सिलसिलामा बाको मृत्यु हुँदा 1 वर्षसम्म हामी कहीँ पनि निस्किन पाइएन। म त्यो बेलामा 13 वर्षको उमेर भएको थियो र 13 वर्षको उमेरमा म आनन्दवन अस्पतालमा उपचार गर्नको लागि जानलाई मेरो लानी मान्छे कोही भएन। तर हाम्रो घरमा एक दिन एकजना आउनुभयो, कुष्ठरोग लाए दाइ। उहाँले भनिदिनु भयो कि यो कुष्ठरोग हो, कुष्ठरोग आनन्दवन अस्पतालमा गयो भने निको हुन्छ, नत्र निको हुँदैन भनेपछि मलाई 2 जना गाउँको मानिसहरूले आनन्दवन अस्पतालमा लगे र त्यो अस्पतालमा लगेको दिन मलाई एकदम झन् डर लाग्यो र अरू मान्छेहरू देख्दाखेरि र म त्यस ठाउँमा रोएँ र आजभन्दा भोलिभन्दा उनीहरूसित हिमझिम गर्दै मिल्दै जाँदा साथी जस्तो, कोही बुवाहरू जस्तो भइयो र त्यो ठाउँमा म 6 महिना बसेँ। 6 महिना बस्दाखेरि हातखुट्टाका घाउहरू पनि निको भए, मलाई पनि खुसी लाग्यो र घर फर्केँ। घर फर्केपछि औषधि उपचार त्यो बेला त्यति राम्रो थिएन, सानो एउटा ट्याब्लेट खान दिनुहुन्थ्यो र त्यतिकैमा चाहिँ अब घरमा बस्यो। अनि जस्तो माटोमा काम गर्दा गर्दा यी सबै अम्लाहरूमा घाउ भयो। घाउ भएपछि यो अम्लाहरू हड्डी बिग्रिँदै आफै झर्दै गयो, झन् यस्तो अपाङ्ग भयो र 2टा खुट्टा पनि मेरो लुलो भयो। लुलो भएपछि अनि म फेरि हस्पिटल जानु पर्यो भनेर म हस्पिटल आएँ। त्यो बेला म 20 वर्षको उमेर भएको थियो मेरो र त्यहाँ आएर उपचार गरियो। 2टा खुट्टाको अपरेसन गरियो। यो अम्लो पनि यस्तो बाङ्गो थियो, यसको पनि अपरेसन गरियो। यो पनि सिधा भयो। यो आँखा पनि बिग्रेको थियो, आँखा पनि अपरेसन गरियो। यो हातहरूको पनि सबै अपरेसन गर्दाखेरि त्यहाँ लगभग म 19 महिना बसेँ। 19 महिना बस्दाखेरि मैले बाइबल पढ्ने अवसर पाएँ। त्यो बाइबल पढ्दाखेरि मैले यशाया अगमवक्ताको 14 अध्याय पढेँ। त्यहाँ पढ्दाखेरि चाहिँ म एक्लो अनुभव गरेको थिएँ। मैले त्यो वचन पढ्दाखेरि चाहिँ किनभने मसित कोही छ भन्ने मैले हृदयमा महसुस गरेँ र त्यहाँ चाहिँ नडरा, किनभने म तँसँग छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, म तँलाई मेरा दाहिने हातले सम्हाल्ने छु भनेर त्यो लेखेको चाहिँ मैले पढ्दाखेरि मलाई एकदम भित्रबाट एकदम खुसी लाग्यो, हर्ष लाग्यो। किनभने मलाई बनाउने परमेश्वर मसँग हुनुहुन्छ। झन् मलाई विश्वास अलिकति बढ्दै गयो। म प्रार्थना गर्दै गएँ र अब म अझै प्रार्थना गर्दै जाँदाखेरि मैले फेरि मत्तीको किताब पढ्न पाएँ। त्यहाँ मत्तीको किताब पढ्दाखेरि चाहिँ माग पाउँछ, खोज भेट्टाउँछ, ढलढल्याउ खोलिनेछ भनेपछि के रहेछ यो? माग पाइन्छ, खोज भेट्टाउँछ भनेपछि म पनि 2टा कुरो माग्छु परमेश्वरसित भनेर मैले प्रार्थना गर्न थालेँ। 2टा कुरो माग्नलाई मैले एउटा कुरो पहिला मागेँ। 16 वर्षसम्म मेरो खुट्टामा घाउ निको भएको थिएन। मैले पहिला परमेश्वरसित मेरो शरीर चङ्गाई गरिदिनुहोस् प्रभु भनेर मागेँ र दोस्रो कुरो मैले चाहिँ अब म जस्तै कुष्ठ प्रभावित व्यक्तिहरूलाई सेवा गर्न पाऊँ भनेर मैले मागेँ र म प्रार्थना गर्दै गएँ। 6 महिनापछि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो र मलाई चङ्गाई गर्नुभयो। मलाई लेप्रोसी मिसन नेपालमा काम गर्ने अवसर आनन्दवनमा पनि मलाई मिल्यो। मैले काम गर्दाखेरि मलाई डाक्टरले सोध्नुभयो, तपाईँ के काम गर्नुहुन्छ भनेपछि मलाई लेप्रोसी बिरामीको घाउ खुर्किने र ड्रेसिङ गरेर ब्यान्डेज बान्ने काम एकदम मलाई चाहिँ त्यो चाहिँ गर्नलाई एकदम भित्रैदेखि मलाई आएको थियो। अनि मैले डाक्टर साहबलाई भनेँ, सर म बिरामीको ड्रेसिङ गर्छु, घाउ खुर्किन्छु, ब्यान्डेज गर्छु भने ल ठिक छ तपाईँ त्यो काम गर्नुहोस् भने म काम गर्न थालेँ। म परमेश्वरसँग प्रार्थना गर्दै बिरामीहरूको सेवा गर्दै गएँ र मैले त्यो आजभन्दा 28 वर्ष अगाडि लेप्रोसी मिसनमा काम गरेँ। परमेश्वरले मलाई
योभन्दा 30-31 वर्ष अगाडि मलाई छुनुभयो, मलाई निको पार्नुभयो र त्यस ठाउँमा गएर चाहिँ त्यहाँ काम गर्ने अवसर मैले पाएँ र काम गर्दै जाँदाखेरि चाहिँ मैले धेरै कुराहरूको त्यस ठाउँमा अनुभव पनि गरेँ। किनभने परमेश्वरको वचन पढ्ने, त्यो ठाउँमा 2 दिन सेवा सङ्गति, परमेश्वरको सेवा सङ्गति बिरामीहरूसित मिलेर गर्न पाएँ। बिरामीहरूले पनि कतिजनाले परमेश्वरलाई चिन्ने अवसर पनि पाउनुभयो र उहाँहरूले पनि भन्नुहुन्छ, किनकि तपाईँले यो गर्नुहुन्छ, हामी पनि लेप्रोसी मान्छे हौँ, हामी सक्दैनौँ, तपाईँले कसरी गर्नुहुन्छ भनेर मलाई मानिसहरूले भन्थे। म भन्थेँ मलाई परमेश्वरले शक्ति दिनुभयो र मैले गर्न सकेको छु भनेर म मानिसहरूलाई सुनाउँथेँ र उहाँहरूले भन्नुहुन्थ्यो। त्यही भएर अहिले एउटा सबभन्दा समस्या आनन्दवनमा चाहिँ यो गएको सन् 2018मा चाहिँ 3200 जना चाहिँ नयाँ कुष्ठ रोगीहरू, बिरामीहरू चाहिँ त्यस ठाउँमा आएका थिए र त्यसमध्ये 110 जना चाहिँ 15 वर्षदेखि मुनितिरका साना नानीहरू, बाबुहरू छन्। अब मैले त्यसलाई चाहिँ के विचार गरेको छु भनेदेखि अब हामीले चाहिँ पहिला राम्रोसित औषधि उपचार नपाउँदाखेरि यो अङ्गभङ्ग भइयो र मेरो एउटा चाहिँ के छ भने ती व्यक्तिहरूलाई जुन छ तिनीहरूलाई अङ्गभङ्ग हुनबाट जोगाउनलाई चाहिँ हामीले राम्रो शिक्षा तिनीहरूलाई दिने र उनीहरूको घर परिवारमा जाने, गाउँ समाजमा गएर तिनीहरूलाई चाहिँ कुष्ठरोगको विषयमा सुनाउने र गर्ने भनेर त्यसै गरी मैले त्यो काम गर्दै जाँदाखेरि लेप्रोसी मिसन अस्ट्रेलियाले एउटा प्रोजेक्ट दिएको थियो। त्यो प्रोजेक्टमा मैले 5 वर्ष काम गर्ने अवसर पाएँ। त्यो 5 वर्ष काम गर्ने अवसर पाउँदाखेरि मैले 13 जिल्लामा चाहिँ काम गर्ने अवसर पाएँ। 13 जिल्लामा चाहिँ 40वटा सेल्फ हेल्प ग्रुप बनायौँ। सेल्फ हेल्प ग्रुपमा पहिला हामीले कुष्ठ प्रभावितहरूको मात्रै बनाएका थियौँ। त्यति गर्दाखेरि गाउँले के भन्न थाल्यो भने यो त कुष्ठरोगीहरूको चाहिँ समूह हो, त्यो समूहमा जानु हुँदैन, यस्ता यस्ता कुराहरू हामीले सुन्नमा आयो। अनि हामीले फेरि अलिकति सहयोग गर्दै त्यो कुष्ठ प्रभावित व्यक्तिहरूलाई कसैलाई बाख्रा पाल्ने, कसैलाई गाई पाल्ने, कसैलाई तरकारी खेती, यो हामीले चाहिँ अलिअलि केही पैसाहरू दिएर उनीहरूलाई चाहिँ त्यो काम गर्नलाई हामीले सुरु गऱ्यौँ। र त्यो सुरु गर्दाखेरि अरू मान्छेहरूले देखे अनि अरू मान्छेले हामी पनि यो समूहमा बस्नुहुन्छ भनेर मान्छेहरू खोज्दै अलि नजिक आए र हामीले चाहिँ अपाङ्गहरूलाई र एकल महिला, म्याजरल्यान्ड यो जातिहरूलाई यसो मिलाएर चाहिँ हामीले सेल्फ हेल्प ग्रुप बनाउँदाखेरि सबैजनालाई समेट्दाखेरि राम्रो चाहिँ हामीले त्यस ठाउँमा पायौँ र अहिले त्यो त्यस ठाउँमा बसेर 5 वर्ष काम गर्दाखेरि धेरै कुराहरू चाहिँ कम्युनिटीमा, गाउँमा चाहिँ कुष्ठरोगको विषयमा सिकाउनु पाइयो। म आफै जान्थेँ, म पनि कुष्ठरोगी हो, म निको भएर म चाहिँ अहिले काम गर्छु। तपाईँहरू यो कुष्ठरोग औषधि खाइसकेपछि एक दोस्रालाई सर्दैन, निको हुन्छ, हामीले त्यसलाई घृणा गर्नु पर्दैन, एउटै घरमा बस्दा केही फरक पर्दैन भनेर हामीले त्यो कुराहरू सम्झाउँदाखेरि कतिजना कुष्ठ प्रभावित व्यक्तिहरूलाई गएर पसलमा चिया खान नदिने मान्छेहरू अहिले हामीले चाहिँ एकै ठाउँमा बसेर चिया खाने वातावरण मिलायौँ। हामीले कुष्ठरोगीकै लागेकै मान्छेलाई अलिकति हेल्प गरेर चिया पसल खोल्न लगायौँ। त्यो ठाउँमा अरू मान्छेहरू आएर चियाहरू खान थाले। उसको दुध पहिला चाहिँ डेरीमा बिग्दैन थियो, त्यो दुध बेच्ने वातावरण हामीले बनायौँ। किनभने यो सबै कुरा लेप्रोसी मिसनले गर्यो र हामीले त्यो ठाउँ गरेर गर्न पायौँ। र अहिले आएर यहाँ अलिकति जटिल चाहिँ यो साना बच्चाहरू छन्, आनन्दवन अस्पतालमा उपचार गर्नुपर्छ। किनभने नेपाल गभर्मेन्टले औषधि त दिन्छ, तर भराना गरेर राखेर उपचार गर्ने ठाउँ नेपालको गभर्मेन्टको छैन। त्यही भएर लेप्रोसी मिसनले यो काम गर्दैछ आनन्दवन अस्पतालले। ती व्यक्तिहरूलाई चाहिँ अलिकति लामो समय 3 देखि 4 महिनासम्म चाहिँ हस्पिटलमै राख्नुपर्ने, उपचार गर्नुपर्ने भएको कारणले गर्दाखेरि उनीहरूको लागि हामी लेप्रोसी मिसनले प्रार्थना गरिदिनुहोस् तिनीहरूको लागि र सहयोग पनि हामी अपेक्षा गर्छौँ। र किनभने तिनीहरूलाई हाम्रो एउटै लक्ष्य के भने अङ्गभङ्ग हुनबाट उनीहरूलाई जोगाउने र उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, एजुकेसन दिने, पढ्ने, उनीहरूको घर परिवारमा गएर सम्झाउने, यो चाहिँ हामी लेप्रोसी मिसनले गरेका छौँ। र त्यो काम गर्न अझै पनि बाँकी छ। किनभने जति पनि नेपालको बोर्डरको साइड छ, त्यो बोर्डरको साइडमा अलिक बढ्ता कुष्ठ प्रभावित व्यक्तिहरू नयाँ निस्केर आएका छन् अहिले। किनभने आनन्दवन रिफरल सेन्टर भएको कारणले जहाँबाट पनि बिरामी आनन्दवनमै पठाइदिने भएको कारणले पनि अलिकति त्यहाँ नयाँ बिरामी चाहिँ अलिकति बढेको देखिन्छ। किनभने म हप्तैपछि बुधबार म पाटन क्लिनिकमा जान्छु। त्यहाँ जाँदाखेरि 5 जना 7 जना सधैँ नयाँ व्यक्तिहरू त्यहाँ भएको छ। गभर्मेन्टले चाहिँ अब एउटा चाहिँ लक्ष्य लिएको छ, त्यसमा चाहिँ 5 वर्षभित्रमा चाहिँ
कुष्ठरोगलाई चाहिँ अब सबैलाई खोजेर जतिलाई कुष्ठरोग लागेको छ उनीहरूलाई चाहिँ औषधि उनीहरूको मुखमा हाल्ने भन्ने उनीहरूको लक्ष्य छ। तर त्यसमा चाहिँ नेपाल गभर्मेन्ट सरकार, लेप्रोसी मिसन, आइएनजिओहरू, राजनीतिक दल यी सबैजना मिलेर चाहिँ त्यसलाई खोज्ने चाहिँ अब अभियान अहिले सुरु गरेको छ। तर त्यो 5 वर्षभित्रमा मेरो चाहिँ विचारमा त्यति सम्भव हुन्न, किनभने कुष्ठरोगको औषधि त खायो निको हुन्छ। तर अहिले बुढा चाहिँ मान्छेहरू धेरै छन् कि अब कतिजना अब 60-70 जना त अहिले आनन्दवन अस्पतालमा चाहिँ घाउ भएर, खुट्टामा घाउ भएर चाहिँ औषधि उपचार गर्नुपर्ने छ। एउटा कुरो चाहिँ सबभन्दा समस्या चाहिँ मैले देखाएँ के भने औषधि खाएर कुष्ठरोगको भित्रको कीटाणु मर्यो, त्यो ठिक छ। तर लाटो भएको बाठो नहुने भएको कारणले गर्दाखेरि घरिघरि घाउ भइरहने, घाउ घरमा निको नहुने, आनन्दवन अस्पतालमा नगइकन त्यहाँ 3 महिना 2 महिना आराम नगरिकन घाउ निको नहुने, घरमा बस्यो घाउ दुख्दैन, काम गर्न जा भन्छन्, घरमा काम गर्न जाँदाखेरि घाउ बढ्छ। जबसम्म ठुलो घाउ भएर फेरि लेप्रोसीको घाउ 2-4 दिन 1 महिना 2 महिनामा निको हुन्न, किनभने त्यसलाई कम्ती माने 3 महिनादेखि 4 महिना चाहिँ हस्पिटलमै बस्नुपर्ने र हस्पिटलमै उपचार गर्नुपर्ने भएको छ। सबभन्दा ठुलो समस्या त्यो भएर हामीले सेल्फ केयर चाहिँ एकदम राम्रोसित अहिले भएका नयाँ बिरामीहरूलाई सेल्फ केयर सिकाउन सक्यो, उनीहरूलाई शिक्षा दिन सक्यो, उनीहरूको परिवारमा शिक्षा दिन सक्यो भने चाहिँ यसबाट घटाउन सकिन्छ कि भन्ने हामीहरूको पनि लक्ष्य हो। तर अहिले जति मैले आनन्दवन अस्पतालमा उपचार गर्न आउने 150 देखि 200 जना हुनुहुन्छ, उनीहरूको चाहिँ घरिघरि घाउ भइरहने, किनभने कोही हिँडाइको कारणले हुने, कोही अब खुट्टाको पोजिसन कसैको यस्तो बाङ्गो छ, यो प्रेसर जति खुट्टामा पर्ने, हिँड्दाखेरि घाउ हुने, त्यस्तो भएको कारणले उनीहरूको उपचार गर्नलाई चाहिँ एकदम समस्या अहिले आनन्दवनमा परेको छ। त्यो भएको कारणले कतिजना अपरेसन गरेर कतिजनालाई जुत्ताहरू मिलाएर त्यहाँ हुन्छ। आनन्दवन अस्पतालमा जुत्ता पनि फ्री दिने गरेको छ, अस्पतालले बिरामीहरूलाई फ्रीमा दिने गरेको छ। तर बिरामीहरूको अलिकति गनगन गर्ने स्वभाव चाहिँ भइरहने रहेछ, किनभने औषधि उपचार पहिला यस्तो थियो उस्तो थियो भनेर भन्छन्। अब सधैँभरि एकनास त नहुने हो, किनभनेदेखि अहिले चाहिँ हामीलाई आनन्दवनको सबभन्दा समस्या ठुलो भनेको बच्चाहरूको उपचार र घाउको उपचार, यो चाहिँ र रियाक्सन, यो 3टा कुराको उपचार गर्नको लागि चाहिँ हरेक दिन चाहिँ त्यहाँ 90-100 जना एडमिसन भएर बस्ने भएको कारणले गर्दाखेरि म एउटा लेप्रोसी मिसनलाई अनुरोध के गर्छु भने सबैजनाले प्रार्थना र सहयोग गरिदिनु भयो भने नेपालमा भएका कुष्ठ प्रभावित व्यक्तिहरूले घाउ भएका, रिएक्सन भएका, अपरेसन गर्नुपर्नेहरूले सेवा सुविधा पाउँछन् भन्ने यो आशासहित मेरो यो सबै यो मेरो यो गवाही, मेरो अनुभव, यी सबै कुरा म टुङ्ग्याउँछु। धन्यवाद।